हेलो गाइज, आज म कुरो गर्न गइरहेको छु हाउ टु मेक कम्प्युटर ओपरेटर इन नेपाल। नेपालमा कम्प्युटर ओपरेटर तपाईँ कसरी बन्न सक्नुहुन्छ, यसको स्कोप छ कि छैन, तपाईले यसमा कम्प्युटर ओपरेटर बन्नुहुन्छ भने तपाईले कति इन्कम गर्न सक्नुहुन्छ, सम्पूर्ण चीजको म आज तपाईलाई एक्सप्लेन गर्न गइरहेको छु। सम्पूर्ण चीजको म तपाईलाई आज जानकारी गराउन चाहन्छु। साथीहरु, तपाईले कम्प्युटर ओपरेटर यदि तपाई बन्न सोच गर्नुभएको छ भने तपाईले नेपालमा कम्प्युटर ओपरेटरको धेरै स्कोप रहेको छ र तपाईले कम्प्युटर ओपरेटरको धेरै सेक्टरमा काम रहेको छ। जस्तै तपाईको गभर्नमेन्ट सेक्टरमा तपाईको नगरपालिकाहरुमा, त्यसपछि प्रदेशहरुमा, त्यसपछि प्राइभेट सेक्टरमा, बैंकिङ सेक्टरमा तपाईको एनसीएलमा पनि तपाईको कम्प्युटर ओपरेटरको काम छ, एनटीसीमा काम छ, कुनै प्राइभेट कम्पनीहरुमा हरेक क्षेत्रमा तपाईको कम्प्युटर ओपरेटरको काम लागिरहेको हुन्छ। र तपाईले कम्प्युटर ओपरेटर बन्न चाहनुहुन्छ भने गभर्नमेन्ट तर्फ पनि तपाई जान सक्नुहुन्छ, तपाई प्राइभेट तर्फ पनि जान सक्नुहुन्छ। र तपाईले कम्प्युटर ओपरेटर कसरी बन्ने र यसको बारेमा तपाईले चर्चा गर्न गइरहेको छु। त्यसपछि यसको स्कोपहरुको बारेमा, इन्कमहरुको बारेमा सम्पूर्ण चीजको म एक्सप्लेन गर्न गइरहेको छु। साथीहरु, यदि तपाईले कम्प्युटर ओपरेटर तपाई यदि बन्ने सोच गर्नुभएको छ भने सबभन्दा पहिला तपाईले 9 र 10 तपाई पढ्दै हुनुहुन्छ भने तपाईले कम्प्युटर ओपरेटरको सब्जेक्ट तपाई राख्नु भएको छ भने तपाईलाई एकदम राम्रो हुन्छ। यदि तपाई कम्प्युटर ओपरेटरमा फाइट गर्नका लागि, अप्लाई गर्नका लागि यदि तपाईले 9 र 10 मा तपाई कम्प्युटर राखेर तपाईले पढ्दै हुनुहुन्छ भने तपाईको लागि एकदम राम्रो हुन्छ। यदि तपाईले 9 र 10 मा राख्नु भएको छैन भने तपाईले 6 महिनाको कम्तीमा कम्प्युटरको तपाईको डिप्लोमा कोर्स गरेको हुनुपर्ने, 6 महिनादेखि 1 वर्षको सम्मको तपाईले कम्प्युटर डिप्लोमा कोर्स गरेको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईले कम्तीमा तपाईले +2 सम्म पढेको हुनुपर्छ। तपाईलाई मिनिमम क्वालिफिकेसन तपाईलाई 6 महिनासम्म कम्प्युटर कोर्स गरेको हुनुपर्ने हुन्छ। यदि तपाईले 6 महिनासम्म कम्प्युटर कोर्स गरेको छैन भने तपाईले 9 र 10 मा कम्प्युटर सब्जेक्ट राख्नु भएको छ भने तपाईले त्यसले नै पुग्छ। त्यसपछि तपाईको एजुकेसन कुरा गर्दा तपाईले +2 कम्तीमा +2 पास गरेको हुनुपर्ने, कुनै सेक्टरमा तपाई +2 पास गर्नु भएको छ भने तपाई कम्प्युटर ओपरेटरको लागि तपाई फाइट गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईले गभर्नमेन्ट सेक्टरको लागि म कुरो गर्न गइरहेको छु। अब तपाईको हरेक साल तपाईको जति बेला तपाईको लोकसेवाको भ्याकेन्सी आउँछ त्यति बेला तपाईको कम्प्युटर ओपरेटरको भ्याकेन्सी आउँछ र तपाई त्यसमा अप्लाई गर्नुपर्ने हुन्छ। तपाईले त्यसमा अप्लाई गर्नुहुन्छ भने सबभन्दा पहिला तपाईलाई पहिलो चरणमा तपाईलाई एक्जाम लिने गर्छ। त्यो पनि तपाईले 50 मार्कको एक्जाम, तपाईको एमसीक्यू क्वेशन हुन्छ, तपाईले 50 मार्कको क्वेशनको एक्जाम दिनुपर्ने हुन्छ। त्यो पनि तपाईले अब्जेक्टिभ क्वेशन हुन्छ, तपाईले अब्जेक्टिभ टिक लाउनु पर्ने हुन्छ। यसमा तपाईको कम्तीमा तपाईको 40 भन्दा बढी क्रस गर्नुपर्ने हुन्छ। यदि 40 भन्दा बढी तपाई क्रस गर्नुहुन्छ भने मात्र तपाईको नाम आउने चान्स बढी हुन्छ, किनभने कम्प्युटरमा क्वेशन एकदम इजी हुन्छ, एकदम सजिलो हुन्छ र बढी मान्छेले टिक लाउन सक्छ। जसले गर्दा तपाईले एकदम हार्ड वर्क गर्नुपर्ने हुन्छ। हार्ड वर्क गरेर तपाईले कम्प्युटर ओपरेटरको तयारी गर्नुपर्ने हुन्छ। तपाईको यसको बुकहरु पाउने हुन्छ, तपाईको गुगल कम्पनीको बुक लिनु होला यदि तपाई किन्नुहुन्छ भने, र अरु पनि धेरै बजारमा बुकहरु छ र तपाईले तयारी गर्दै जानुपर्ने हुन्छ। र यदि तपाईले त्यो पहिलो चरणको एक्जाममा तपाईको यदि नाम आउँछ भने, यदि तपाईले नाम निकाल्नुहुन्छ भने त्यसपछि तपाईलाई प्र्याक्टिकल एक्जाम हुन्छ। प्र्याक्टिकल एक्जाम भनेको तपाईको 15 मार्कको सायद नेपाली टाइपिङ हुन्छ। त्यसपछि तपाईको 10 मार्कको तपाईको इंग्लिश टाइपिङ हुन्छ। त्यसपछि तपाईको 5 मार्कको तपाईको HTML को तपाईको केही हुन्छ। त्यसपछि तपाईको जम्मै गए तपाईको यसमा पनि तपाईको 50 मार्कसम्मको अब के मलाई त्यति इन्फर्मेसन रहेको छैन। तपाईको यसमा प्र्याक्टिकल एक्जाममा पनि तपाईको 50 मार्कसम्मको तपाईको हरेक सब्जेक्टको, त्यसपछि तपाईको एमएक्स एक्सेल को त्यसपछि तपाईको 10 मार्क, त्यसपछि तपाईको पावर पोइन्ट को तपाईको 10 मार्क, त्यसपछि तपाईको एमएक्स वर्ड को तपाईको 10 मार्क गए तपाईले यता तपाईको नेपाली र इंग्लिश टाइपिङ गरेर तपाई जम्मै मिलाएर तपाईको 50 मार्कको तपाईको प्र्याक्टिकल एक्जाम हुने गर्छ र तपाईको त्यो एक्जामको रिजल्ट त्यही दिन नै आउने गर्छ। पहिलो चरणको एक्जामको रिजल्ट तपाईलाई आउन टाइम लाग्छ। यदि तपाई पास हुनुहुन्छ भने त्यसपछि तपाईको टाइपिङ स्पिड तपाईको एकदम राम्रो हुनुपर्ने हुन्छ। तपाईले कम्प्युटर ओपरेटरको तपाई फाइट गर्नुहुन्छ भने तपाईको टाइपिङ स्पिड एकदम राम्रो, इंग्लिश नेपाली टाइपिङ स्पिड जति तपाईको राम्रो हुन्छ, जति फास्ट तपाई गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ। किनभने तपाईको 10 मिनेटमा तपाईको 400 सम्म वर्ड तपाईले नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ भने तपाईको 5 मिनेटमा तपाईको 250 सम्म तपाईको वर्ड इंग्लिश टाइपिङ गर्नुपर्ने हुन्छ। तपाईको यसमा पनि तपाईको यदि नाम आउँछ भने तपाईको सिलेक्सन हुन्छ। त्यसपछि तपाई कम्प्युटर ओपरेटर बन्न सक्नुहुन्छ र तपाई काम गर्न सक्नुहुन्छ। प्राइभेट सेक्टरमा तपाईले कम्प्युटर ओपरेटर तपाईले बन्न चाहनुहुन्छ भने तपाईलाई कम्तीमा तपाईले कम्प्युटरको तपाईको एमएक्स वर्ड, पावर पोइन्ट,
एमएक्स एक्सेल र जेनरली तपाईको ट्याली पनि आउनुपर्ने हुन्छ। यी चिजहरू तपाईले आउँछ भने तपाई प्राइभेट सेक्टरमा तपाई छिटोभन्दा छिटो तपाईले कम्प्युटर ओपरेटरको जब पाउन सक्नुहुन्छ। डाइरेक्ट तपाईले इन्टरभ्यू दिनु होला, इन्टरभ्यूमा पास हुनुहुन्छ भने तपाईले डाइरेक्ट कम्प्युटरको जब तपाई पाउन सक्नुहुन्छ प्राइभेटमा सेक्टरमा। र यसको तपाईको इन्कमको कुरा गर्दा तपाईले प्राइभेटमा काम गर्नुहुन्छ भने तपाईलाई 15 देखि तपाईको 20,000 को बीचमा हुन्छ, पछि तपाईको बढ्दै जान्छ। यदि तपाईले गभर्नमेन्ट सेक्टरमा तपाईको इन्कमको कुरो गरे भने तपाईले 20 देखि 30 को बीचमा तपाईको तलब हुने गर्छ। र यसको पहिलेको दिनमा एकदम बढिरहेको छ र तपाईले कम्प्युटर ओपरेटर तयारी गर्न चाहनुहुन्छ, यसको कहिले भ्याकेन्सी आउँछ, कसरी अप्लाई गर्ने सम्पूर्ण चीज तपाई सिक्न चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। किनभने कम्प्युटर ओपरेटर लगायत तपाईको टेक्नोलोजी सम्बन्धी कुनै पनि इन्फर्मेसन नयाँ जानकारी आउँछ भने सबभन्दा छिटो मैले आफ्नो च्यानलमा तपाईलाई इन्फर्मेसन गराउने छु र तपाईलाई म सजेसन दिने छु कि तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ, तपाईले के तयारी गर्नुपर्ने हुन्छ र सकेसम्म म कम्प्युटर ओपरेटरको पनि तयारी तपाईलाई मेरो च्यानलबाट गराउँछु यदि खुल्छ भने। साथीहरु यही थियो सानो इन्फर्मेसन। यदि तपाईले नेपालमा कम्प्युटर ओपरेटर सम्बन्धी तपाईले बन्न चाहनुहुन्छ, कम्प्युटर सम्बन्धी तपाईले इन्ट्रेस्ट छ भने तपाईले यी चीजहरु तपाईले गर्नुपर्ने हुन्छ। र मेरो विचारमा तपाईले कम्प्युटर ओपरेटर बन्न चाहनुहुन्छ भने अहिले नै तपाईले गुगल कम्पनीको बुक लिएर तपाईले घरमै बसी तयारी गर्नुस् र तपाईले नेपाली इंग्लिश तपाईको टाइपिङ गरिरहनुस् त तपाई एक दिन अवश्य कम्प्युटर ओपरेटर बन्नुहुन्छ र धेरै भन्दा धेरै तपाई कमाउन सक्नुहुन्छ। सानो जानकारी रहेको साथीहरु, तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यस्तै किसिमको भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नको साथसाथै बेल आइकन दबाउनु भएको छैन भने दबाएर जानु होला। आजको लागि यति नै, धन्यवाद, थ्यांक यू सो मच। जय नेपाल।